नमस्कार। सूचना प्रस्तुति का लागि मात्रै होइन सामाजिक उत्तरदायित्व का लागि पनि प्राइम स्टोरी में तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरु तपाई कस्तो पानी पिइरहनु भएको छ? सायद सफा र शुद्ध पिइरहनु भएको होला। हामी सबैको चाहना पनि सफा र शुद्ध पानी नै पिउने हुन्छ, किनकि फोहोर पानीले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। फेरि अर्को विषय, पानी हाम्रो जीवन हो। पानी बिनाको जीवन न सोच्न सकिन्छ न कल्पना नै गर्न सकिन्छ। हरेक दैनिकीमा अति आवश्यक पानी भए पनि हामी त्यही पानीको समस्याबाट दिनहुँ पिरोलिरहेका छौँ। जेनतेन हप्तामा एक पटक राज्यले उपलब्ध गराउँदै आएको पानी कति स्वच्छ छ हामीले सोच्न भने पाएका छैनौँ। तपाईँको घरको धारामा उपलब्ध हुने पानीको बारेमा थाहा भए पनि पानी भएको मुहानको अवस्था कस्तो छ भन्ने कुरामा तपाईँ बेखबर हुनुहुन्छ। तपाईँले पिउने पानीको मुहान र पानी भण्डारण गर्ने स्थानको बारेमा यदि तपाईँसँग जिज्ञासा छ भने यो हेर्नुहोस्। यदि तपाईँ राजधानीवासी हुनुहुन्छ भने तपाईँलाई एउटा समस्याले सदियौंदेखि पिरोलिरहेको होला, या तपाईँ सो समस्याबाट गुज्रिएर लाचार बनिरहनु परेको होला। हो, तपाईँ हाम्रो एउटा साझा समस्या बनेको छ उपत्यकाको खाने पानी। दुनियाँले भन्ने गरेको र हामीले पनि सुन्दै आएको कुरा के हो भने, हाम्रो मुलुक विश्वको दोस्रो ठुलो जल स्रोतको धनी देश हो। यति धेरै जल सम्पदाको धनी भएर पनि हामीहरूको अवस्था भने त्यसको ठिक विपरीत छ। हामी थोपा थोपा खाने पानीको लागि दिन रात कुर्छौ र मुलुकको राजधानी काठमाडौँमा बसेर गर्व गर्छौ। तर यति गर्व गरिरहँदा काकाकुलको नियतिमा रमाएर हामी खाने पानीको शास्ति भोगिरहेका छौँ। हामी कति भाग्यमानी छौँ र कुन परिस्थितिबाट गुज्रिरहेका छौँ, अब एकपटक सोच्नु पर्ने बेला भएको छ। नेपाल खानेपानी संस्थानबाट अहिले उपत्यकाको खानेपानी वितरणको जिम्मेवारी पाएको छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले। हो, खानेपानी लिमिटेडले पानी संकलन, गुणस्तर र वितरणको कार्य गर्दै आएको छ। जेनतेन हप्तामा एक पटक मात्रै भए पनि राजधानीवासीले थोर बहुत खानेपानी धारामा थाप्दै आएका छन्। तर हप्तामा एक पटक उपलब्ध हुने पानी तपाईँ हाम्रो जीवनयापनलाई कतिको पर्याप्त छ? फेरि हामीले पिउने पानी कतिको शुद्ध र पिउन योग्य छ त? हामीले कहिल्यै चासो र चिन्ता व्यक्त गरेका छैनौँ। खानेपानी लिमिटेडले उपत्यकाका विभिन्न स्थानहरूमा खानेपानी संकलन गरी भण्डारण गर्दै आएको छ। त्यसरी भण्डारण गरिने पानी हप्तामा एक पटक वितरण हुने गर्दछ। यदि पानीको स्रोत र भण्डारण गर्ने स्थानको वास्तविक अवस्था तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई सोच्न बाध्य तुल्याउँछ कि हामी कस्तो पानी पिइरहेका छौँ भनेर। उपत्यकाको खानेपानी संकलन गर्ने स्थान मध्येको यो एक स्थान हो बालाजुको नागार्जुन डाँडा। यो खानेपानी संकलनबाट दैनिक हजारौं लिटर पानी संकलन हुन्छ, जसको खानेपानी भण्डारण गर्ने क्षमता 36 लाख लिटर रहेको छ। यहाँ संकलित खानेपानी काठमाडौँको बालाजु, क्षेत्रपाटी, त्रिपुरेश्वर, छाउनी लगायतका विभिन्न स्थानका हजारौं उपभोक्ताको घर घरमा वितरण हुँदै आएको छ। हप्तामा एक पटक पानी थाप्न तछाड मछाड गरिरहने उपभोक्तालाई थाहा छैन कि उनीहरूले कस्तो पानी थापिरहेका छन् भन्ने। राणाकालीन समयमा निर्माण भएको यो खानेपानी संकलन केन्द्रका प्लान्टहरू जीर्ण मात्रै छैनन्, काम नै नलाग्ने भएर थन्किएर बसेका छन्। भएका संरचना पनि भत्किएका छन् र पुनर्निर्माणको प्रतीक्षामा छन्। भवनहरू छन्, खानेपानी लिमिटेडबाट खटाइएका कर्मचारीहरू पनि छन्, तर भएको संरचनाको सुरक्षा गर्दै नागरिकलाई स्वस्थकर खानेपानी वितरण गर्न यी सबै असमर्थ छन्। खानेपानी संकलन केन्द्रमा अहिले पनि
पानी संकलन हुन्छ यो भत्केर जीर्ण बनेको ट्याङ्कीमा। तर यो पानी जम्मा गर्ने ट्याङ्की नै फोहोर र सफा नभएपछि हामीले कस्तो पानी पिइरहेका छौँ होला? पानीलाई फिल्टर गर्ने मेसिनहरू नै बिग्रिएपछि हामीले के शुद्ध पानी पिउन पाएका छौँ र? यी र यस्ता प्रश्नहरूको जवाब दिन कोही तयार छैनन्। पक्कै पनि दर्शकहरू, तपाईँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट वितरित खानेपानी दैनिक रूपमा उपभोग गरिरहनु भएको छ। पानीलाई प्रशोधन गरेर स्वच्छ खानेपानी तपाईँले पाउनुपर्ने हो, किनकि हरेक महिना तपाईँले खानेपानी बापतको रकम भुक्तानी गरिरहनु भएकै छ। फेरि पानी स्वच्छ भएन भने हाम्रो स्वास्थ्य पनि स्वस्थ हुन सक्दैन। यति हुँदाहुँदै पनि हाम्रो नियति भने ठिक विपरीत भइरहेको छ। हामी जलस्रोतको दोस्रो ठूलो धनी देशको नागरिक, त्यसैमा सधैँ काकाकुलको नियति भोग्नु परेको छ। हामीले पिउने पानीको मुहान कस्तो छ र पिउन योग्य छ या छैन देखाउँछौ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, पानी जिन्दगी हो, तर काठमाडौँको बालाजू स्थित नागार्जुन जंगलमा रहेको खानेपानीको कहानी भने फरक छ। हामीले यो विषयलाई उठाइरहँदा तपाईँलाई अचम्म र उदेक लाग्न सक्छ, किनकि हामी कस्तो पानी पिइरहेका छौँ भनेर। स्वाभाविक हो, हामी सबैजना सफा र सुग्घर पानी चाहन्छौँ। घरमा रहेको लत्ता कपडा मात्रै होइन, हरेक दिन प्रयोग गर्ने भाँडाकुँडा सधैँ सफा राख्न चाहन्छौँ। तर बालाजुको खानेपानी संकलन गर्ने ट्याङ्की अर्थात् भाँडा यस्तो थियो जो फोहोरले दुर्गन्धित थियो, फोहोर लतपतिएको थियो, मरेर सिनो बनेको कुखुरा खानेपानीमा तैरिरहेको थियो, मृत अवस्थाका पंक्षीहरूले स्वच्छ खानेपानी भएको जिकिर गर्ने खानेपानी लिमिटेडलाई गिज्याइरहेको थियो, अझ पानी प्रशोधन गर्ने मेसिनहरूमा पौडिरहेका भ्यागुताहरूको बच्चालाई देख्दा लाग्थ्यो हामी कुन मुहानबाट संकलित कस्तो खानेपानी पिइरहेका छौँ भन्ने। समग्रमा फोहोर खानेपानी र बिजोग देखिने भौतिक संरचना कस्ता थिए, बालाजुको खानेपानी संकलन प्रशोधन र वितरण गर्ने स्थानको दुरावस्था, अबको पालो। काठमाडौँको बालाजु स्थित यो खानेपानी संकलन केन्द्रमा हामी मात्रै होइन, अस्वस्थकर खानेपानी वितरण भइरहेको छ भन्ने सूचना दिने बालाजु नारी उत्थान समाजका महिलाहरू पनि गएका थियौं। स्थानीयवासीको सहयोगमा हामी सो स्थानमा पुग्दा त्यहाँको दृश्य यस्तो थियो कि हामीलाई सोच्न बाध्य तुल्यायो कि हामी कस्तो पानी पिइरहेका छौं। जंगलको बीचमा रहेको सो केन्द्रलाई सरसर्ती नियाल्दाको दृश्य यस्तो थियो। भत्किएर उदाङ्गो बनेको छाना, खिया नै खिया लागेको झर्ने अवस्थामा पुगेका जस्ता पाताहरू लथालिङ्ग भौतिक संरचना। यी र यस्ता दृश्य देखिसकेपछि हामीलाई कौतूहलता जाग्यो कि यहाँ कस्तो खानेपानी संकलन हुन्छ र आम नागरिकले कस्तो पानी उपयोग गरिरहेका छन्। यस्तै जिज्ञासाका बीच हामीले संकलित खानेपानी हेर्न पुग्यौं। हेर्ने बित्तिकै दिगदार लाग्ने यी दृश्य देखेपछि हामी पनि अचम्ममा पर्यौं। हो दर्शकवृन्द, यो खानेपानी भण्डारण गर्ने ट्याङ्कमा मरेको बोइरल कुखुरा। फेरि हेर्नुहोस्, यो ट्याङ्कमा बोइरल कुखुरा मात्र कहाँ हो र, अर्को मृत पंक्षी कोइली पनि। मरेको बोइरल कुखुरा, कोइली र अन्य पंक्षीहरू खानेपानी भण्डारण गर्ने स्थानमा देखेपछि त हामी अचम्ममा मात्रै परेनौ कि हामीले पिउने पानी कत्तिको स्वस्थकर र शुद्ध छ भनेर सोच्न बाध्य भयौं। खानेपानी संकलन गर्ने केन्द्रमा देखिएको यस्तो चरम लापरवाही पश्चात सोही परिसरमा रहेको अर्को प्लान्टमा पुग्दा त त्यहाँ पनि गजबका दृश्यहरू देखिए। प्लान्ट त बिग्रिएकै थिए, सोही प्लान्टमा फोहोरका झुण्ड झुण्ड भेटिए।
कतै झुसिलकिरा मरेका त कतै भ्यागुताका बच्चा चेपागाडा मज्जाले पौडी खेलिरहेका। यी र यस्ता दृश्यहरू देखिएपछि सो केन्द्रका प्रमुख मुकुन्द भण्डारीलाई नारी उत्थान समाजका महिलाहरूले प्रश्नमाथि प्रश्न राख्न थाले। यसै बीचमा उनको सहज जवाफ थियो, जस्तो पानी नागरिकलाई पठाउनु पर्ने हो त्यस्तो पानी पठाउन सकिएको छैन। अब यस्तो अब ठ्याक्कै पब्लिकले जस्तो भने ठ्याक्कै त्यस्तै चाहिँ होइन फेरि होइन, तर हामीले जस्तो पानी पठाउनु पर्ने हो त्यो चाहिँ सकेका छैनौँ। जस्तो भन्नुहोस् न पहिला अब हामीले अहिले त पुरै टोटल्ली ग्राउन्ड वाटर मात्रै हो, सर्फेस वाटर छैन। सर्फेस वाटरको चाहिँ माथि जस्तो मुहानदेखि तलतिर बस्ती बढेको कारणले गर्दाखेरि सर्फेस पानीहरू जम्मै ती चाहिँ कन्ज्युम भएको छ होइन, त्यसले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ भएको छ। शुद्ध र स्वस्थकर पानी वितरण गर्न नसकिएको कार्यालय प्रमुखको भनाई सकिन नपाउँदै उत्थान समाजका महिलाहरूको गुनासो थियो, घर घरमा वितरण हुने पानी पिउनका लागि योग्य छैन, पहेँलो र लेदो पानी आउँछ। पानी आइपुग्दाखेरिमा अब गाईमा थापेर राखेपछि आधा गाई भन्दा माथि मुनिको पानी साह्रै मिल्दैन, लेदो आउँदा पुरै, अनि त्यो फिल्टर गरेर फेरि उमालेर फिल्टर गर्दाखेरि बल्ल खाना हुने हुन्छ। पानी थापेको भाँडाहरू पानी खानेपछि त्यो भाँडा हेर्नै नहुने हुन्छ, त्यस्तो लेदो सामान आउँछ, कहिले कहिले गन्दा भएको पानी पनि आउँछ। आखिर घर घरमा उपलब्ध हुने खाने पानी कसरी सफा र स्वस्थकर होस् त जब पानी राख्ने भाँडो नै फोहोर भएपछि, जब शुद्ध भनेर वितरण गरिने खाने पानीको मुहानमा नै मरेका जीव जन्तु र फोहोर फेला पर्छ भने नागरिकले कसरी पाउन पिउन योग्य पानी? अझ सम्बन्धित निकायले यस्ता जनस्वास्थ्य प्रति गम्भीर असर पुग्ने विषयमा चासो नदिँदा समस्या उस्तै छ। कार्यालय प्रमुख भण्डारी जनताबाट महसुल उठाएर भौतिक पुनर्निर्माण सम्भव नहुने बताउँदै आवश्यक पहल भइरहेको बताउँछन्। तर त्यसको निम्ति जस्तो भौतिक संरचना हामीले बनाउन नसके पनि फेरि पहल चाहिँ हामीले गरिरहेका छौँ। जस्तो जस्तो हाम्रो ठुलो प्रोजेक्ट एडिबीको सबै पैसाहरू, जस्तो पिआइडी भन्ने एउटा ठुलो प्रोजेक्ट छ हाम्रो केउकेल मातमै, अब त्यहाँ पनि पहल गरिरहेका छौँ, नेपाल सरकारसँग पनि गुहारिरहेका छौँ। यो भौतिक संरचना त जस्तो पब्लिकले देख्दाखेरि नराम्रो, जस्तो हामी यहीँ बस्छौँ। उनले यस्तो जवाब दिइरहँदा भने तत्काल समाधान हुने विषयमा चाहिँ चासो नै नदिएको प्रश्न हुन्थ्यो, जस्तो कि हामी सो स्थानमा करिब 2 घण्टा बस्दा समेत भण्डारण गरिएको खाने पानीमा मृत अवस्थामा फेला परेका बोइरल कुखुरा, कोइली र अन्य पन्छीहरू फाल्न कुनै तत्परता र चासो देखाइएन। मृत पन्छीहरू पानीको मुहानमा नै रहे, संकलित पानीमा फोहोर कम गर्ने र भएको फोहोरलाई हटाउने कुनै पनि कार्य भएन। यस्ता उदेक लाग्दा दृश्यहरूले सरकारको खाने पानी वितरण गर्ने प्रणालीमा गम्भीर प्रश्न खडा गरिदिएको छ। के हेर्दैछ राज्य? नागरिकलाई अस्वस्थकर खाने पानी वितरण गरेर कुन मृत्यु दरलाई न्यूनीकरण गरिरहेको छ? के बिग्रिएको संरचनालाई बनाउन सकिँदैन र? त्यही प्रसंग जोड्नेछौ तर ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, एकातिर बिग्रिएको र भत्किएको संरचना, अर्कोतिर त्यही संरचनाबाट नागरिकलाई सेवा सुविधा दिनुपर्ने बाध्यता, के राज्यले त्यस्ता अति आवश्यक संरचनाहरूलाई समयमा पुनर्निर्माण गर्न सक्दैन र? अनि जनताको अति आवश्यक विषयलाई सम्बोधन गर्न सक्दैन र? फेरि यस्ता अति महत्वका संरचनाको सुरक्षाका विषयमा किन गम्भीर छैन सम्बन्धित निकाय? करोडौं मूल्य पर्ने संरचना लथा लिङ्ग र भत्ताभुङ्ग बनिसकेका छन्, त्यसको सुरक्षाको लागि किन चासो दिँदैन नेपाल सरकार? दिनहुँ भौतिक संरचना चोरी हुँदा हराउँदा आखिर त्यसको असर त नागरिक र राज्यलाई नै पर्ने हो। बालाजु खानेपानी संकलन केन्द्रको सुरक्षा अवस्था र नागरिक चाहना अबको पालो। छाना उदाङ्गो मात्र भएर बसेको छैन, त्यहाँ त परेवा, कोइली र कागको बास समेत छ। ती पन्छीहरूको विष्ट र अन्य फोहोर झर्ने स्थान भएको खानेपानी भण्डार। अर्कोतर्फ मृत अवस्थामा खानेपानीमा तैरिरहेका पन्छीहरूलाई हटाउने जाँगर पनि देखाउँदैन सम्बन्धित निकाय। भत्किएको जस्ता पाता त कति खसे खसे सो ट्याङ्कीमा,
तर खसेको जस्ता पाता कहिल्यै निकालिए। लिमिटेडका अनुसार सो प्लान्टको पुनर्निर्माणका लागि करिब 60 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। तर सोको पुनर्निर्माण कहिले हुने हो कुनै टुङ्गो छैन। ट्याङ्कको उदाङ्गो छानोबाट कति फोहोर पानीमा मिसिए कुनै लेखाजोखा छैन। हुन त लिमिटेडले भन्ने गरेको छ फोहोर पानीलाई सफा गर्न क्लोरिन पाउडर र फिटकिरी हाल्ने गरिएको छ। तर सो कुरालाई पत्याउने पनि कुनै विश्वासिलो आधार छैन, किनकि त्यहाँ जे देखिन्छ सोबाट लिमिटेडले बताउने हरेक कुरामा प्रश्न चिन्ह खडा गर्न सकिन्छ। वितरण भइरहेको खानेपानीको तत्काल गुणस्तर सुधारको मागमा छन् स्थानीयवासीहरू, जुन कुरा अति आवश्यक मात्र होइन स्वास्थ्यका लागि समेत संवेदनशील छ। यति हुँदाहुँदै बालाजुको सो स्थान सुरक्षाको दृष्टिकोणले गम्भीर जोखिममा छ। स्थानीयवासीको माग रहेको छ सो स्थान अति सुरक्षित हुनु पर्यो। सेक्युरिटी चाहिँ यहाँको लागि के हुनु पर्यो भन्दाखेरि एक नम्बरमा चाहिँ अब यहाँको यो संरचनाको सुरक्षाको लागि हुनु पर्यो र पानीको सुरक्षाको लागि पनि हुनु पर्यो होइन। र यहाँको अब जस्तो उहाँ सम्बन्धित आफै हाकिम साहबले अथवा यहाँ कर्मचारीहरूले नै हाम्रो सुरक्षा नै भएन भन्नुभएको छ, अनि पानीको सुरक्षा कसरी हुन्छ त? एउटा कवडीले चोरले आएर यो जस्ता उठाएर लग्यो अरे, भोलि त्यो पाइप उठाएर लग्यो अरे, अनि यो कसले हेर्ने त? अब स्थानीय बासिन्दाले हेर्ने कि अब हाकिम साहबहरूले हेर्ने कि उहाँहरूले हेर्ने हो कि? यो त राज्यको सम्पत्ति हो नि, राष्ट्रको सम्पत्ति हो नि त। वितरण केन्द्रका कम्पाउण्डका पर्खालहरू भत्किएका छन्। आम जो कोही पनि निर्वाध रूपमा आउजाउ गर्न सक्छन् सो स्थानबाट। मूल गेट छ, तर को कहाँ कति बेला त्यहाँ प्रवेश गर्छन् कसैलाई वास्ता र मतलब छैन। त्यहाँको भौतिक संरचनाको लेखाजोखा गर्दा करोडौं रुपियाँ बराबरको छ। राम्रोसँग सुरक्षा प्रदान गर्न नसकेकै कारण त्यहाँबाट धेरै धनमाल चोरिएका छन्। यो क्रम रोकिएको छैन, बरु बढेको बढै छ। अझ अहिले सो क्षेत्र वरपर युवा युवतीको लागि सहज डेटिङ स्थान बन्न पुगेको छ। यस्ता गैर जिम्मेवारीका कारण आम नागरिकको घर घरसम्म खानेपानी पुग्दा स्वास्थ्य र पिउन योग्य होइन, रोगको जीवाणु रहेको खानेपानी पुगिरहेको छ। यति हुँदा समेत भएको संरचनालाई मर्मत सम्भार गरिएको छैन। केन्द्रको परिसरमा यत्र तत्र बिग्रिएको सरसामानहरू फालिएको छ, कतै फलामे पाइप छन् त कतै अन्य उपकरण। भएका जे जस्ता संरचनाहरू तिनीहरूको संरक्षण गर्दै पर्याप्त मात्रामा कार्य गर्न सके पक्कै पनि आम नागरिकले स्वच्छ खानेपानी पाउन सक्ने थिए। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र नेपाल सरकारले यसलाई समयमा नै सुधार गर्न नसके आम नागरिकले अस्वस्थकर खानेपानी पिउन बाध्य हुनेछन्, जुन सधैँको नियति बनेको छ। दर्शकहरू, यस्ता गैर जिम्मेवारीपनले समस्याको उजागर त भएको छ नै, काकाकुल बनेका काठमाडौँवासीको सूक्ष्म तर यथार्थ परक विषय सार्वजनिक भएको छ टेलिभिजनको पर्दामा। अहिले पनि संचार माध्यमहरूमा चेतनामूलक सामग्री प्रसारण भइरहेका छन्। स्वच्छ पानी पिउँ, खाना खानु अघि साबुन पानीले हात धुने बानी बसालौं। तर जब राज्यले नै उपलब्ध गराउने पानी फोहोर हुन्छ भने कसरी पिउँछन् नागरिकले स्वच्छ पानी? र कति पटक साबुन पानीले हात धोएर नागरिकको हात सफा हुने हो? यस्तो जटिल र संवेदनशील विषयलाई नेपाल सरकारले गम्भीरताका साथ समाधान गर्न सक्नुपर्छ। होइन भने स्वास्थ्य मन्त्रालयको काम मात्रै चेतनामूलक सामग्री प्रसारण गर्नुहुनेछ। जागरूक नारी उत्थान समाज बालाजुलाई धेरै धेरै धन्यवाद। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते। Brought to you by Guest Bank Power.
to succeed. Matra Lakshmi Steel le banne cha surakshit nirma. Real fruit power contest. Zindagi ramauncha fruit power le jitauncha. Subroad Bank. Connect your way.